निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसंग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौं। माधवी बन्द भयो। लेखहरूसँगको मेरो सम्बन्ध एक प्रकारले त्यही नै खतम भयो। 1966 सालमा कार्यकारणवश मैले नेपाल उक्लनु पर्यो। मेरो उमङ्ग, मेरो विचार र संकल्पलाई त्यसै छाडेर नेपाल आउनु पर्दा मलाई ठूलो चोट लागेको थियो। भर्खर टुसाउन लागेका मुनाहरूमा यसरी तुषारपात भयो। यस घटनाको सविस्तार वर्णन गोर्खा भाषा प्रकाशिनी समितिको इतिहासमा गरेको छु। काठमाडौँ उत्रने बित्तिकै जसो श्री 5 महाराजा धिराज पृथ्वी वीर विक्रम सहदेवको सेवामा दाखिल भए। शब्दको पुजारी अर्थको संरक्षणमा खटिए। यो पनि एउटा भाग्यको खेलै भन्नु पर्दछ। तैपनि मेरो भाषाप्रतिको ममता टुटन पाएको थिएन। गद्यको प्रचलन, अहलन्त बहिष्कारको चेष्टा, कोषका निमित्तको शब्द संग्रह गर्ने काम, उखान संग्रहको प्रयास र साथसाथै लेखकहरूसँगको सम्पर्क कतै पनि शक भर व्यवधान आउन दिन। केही समयपछि श्री 3 को पनि प्यारो हुन पुगे। तैपनि आफ्नो सेवाव्रतलाई सगालेर राखे। ब्रह्म मुहुर्तमा उठी आफ्नो काम सम्पादन गर्दथे। यही बीच पण्डित लेखनाथजी आएर श्री साहिला बाबा सदाशिवका घरमा बस्न लाग्नु भएको रहेछ। त्यहाँ पण्डितजीको काम भाइ सिद्धिमणि, भाइ यज्ञमणि र बहिनीहरूलाई पढाउने थियो। अध्यापन कार्य पनि उहाँको राम्रै भएकोले श्री पिताजी काशीनाथले श्री 3 महाराजबाट 1200 को दान दिलाइदिनु भयो। पण्डित लेखनाथजीको अवस्था धेरै समयसम्म दयनीय भएर बित्यो। हाम्रो घरबाट बराबर उहाँलाई सहयोग भइरहने गर्दथ्यो। पछि आएर त यो सम्पूर्ण अभिभारा पूर्णतया मैले नै वहन गरेँ। लेखनाथजीलाई मैले त्यही जमानामा वर्षको 300 देखि 800 रुसम्म दिने गरेको थिएँ। उहाँलाई यताउति बहकन दिन मन लाग्दैन थियो। उहाँप्रति म किन कसरी खिचिन पुगे मलाई आफैलाई पनि थाहा छैन। यसै त थियो त्यो समय। एक दिन म नेपाल आएकै समयपछि बिहान लेखनाथजी मसँग परिचय गर्न आउनुभयो। मैले मेरा प्यारा मित्रलाई साक्षात्कार गर्ने मौका पाएँ। उहाँसँग भेट हुँदा साह्रै खुसी लाग्यो। यो भेट एक प्रकारले अप्रत्याशितै जस्तो थियो। कहाँ छपकीमा बस्ने पण्डितजी मेरो घरमा मसँग भेट होला भन्ने के सम्झनु। भेट भयो। मैले लेखनाथ र लेखनाथले माधवीका सम्पादकलाई देख्यो, चिन्यो। उहाँलाई त कुन्नी मलाई भन्ने ठुलो सन्तोष लागेको थियो। अनि त के चाहियो। मेरो विचारधारा पण्डितजीलाई थाहा थियो। नयाँ कुनै कविता बन्न साथ म त्यसको रसवासादन गर्न पाउँदथे। हुँदा हुँदा यो कुरा पछि उहाँमा मात्र सीमित भएन। पण्डितजीका परिवारैमा मेरा कविता प्रेम छ भन्ने कुरा फैलिएको थियो। आफ्नो दुःख गाथा गाएर लेखनाथकै कानाछाप भई केशव पौड्यालले मलाई लेखेको एक पत्रको पद्यांश दिग्दर्शनको निमित्त यहाँ उल्लेख गर्दछु। उनलाई हरदम कम्प गराउने खहरेको बारेमा भने मैले अझै यही हो भनेर भन्न नसकेको छैन। यस विषयमा विद्वान पाठकले आफै विचार गर्नु
बढिया होला। सायद यो भन्दा पहिले पाठकहरूलाई लेखनाथको परिवार कवि परिवार थियो भन्ने विषयमा पनि ज्ञान होइन भन्ने सम्झन छु। यी कविजी किन उठ्न सकेनन् त्यो विचाराधीन विषय नै छ। ठुला छौ तिमी उच्च छौ भनी ठुलो आधार तिम्रो गरी तिम्रै काख महा सधैँभरि बसे यो वृक्षको रूप धरी यतिसम्म त जाति नै हुन गयो हेरी लिँदामा तर हे शैलेश रहेछ भित्र भलोको फेदै उखेल्ने सुर सोझो भई ठडिएर बस्न नसकी निहुरेर चारैतिर हावाका भरमा जतातिर पनि ढल्काउँदो छु शिर आधा कोही पनि छैन चल्दछ हुरी थामी पसेथे मन लाग्यो आज जरा समाती भलले फेदै पनि ढालन तिम्रो काख अपार शैलवर त्यो तेस्रो प्रभा मापधुरी त्यो सर्वोच्च कुलीन जन्म अघिको बिर्सी नसक्नु गरी सानो यो खहरे बढिकन जरा खोलिसक्यो तैपनि आधा कति नदी तिमी अटल छौ हेप्दैनथ्यो के भनी छोटाको भर गर्नु हुन्न कहिले गर्नु ठुलाको भर कस्तै दुर्दिनमा पनि सेतिमिति विपन्न त्यो आखिर भन्दामा सब छाडी सुन्दर गिरे तिम्रै अर्धामा थिए दाउ पर्न गयो र आज बहलको सारै गरी आतिए रस्ता साबिकको पुरानो नली ढुङ्गा मोडा लिकन ढिप्दै आइसक्यो मलाई खहरे उर्लेर यो दिन उत्रे मास्तिर तिरमा सब जरा शक्ति हराइ गयो काखैबाट खसे म भलको राम्रो बने चाहिँ भयो पाउ बिग्न शिथिल भोती बढ्ने फुर्ती हरायो सब यो शोभत पूर्ण रूप भरिलो यो तेजिलो गौरव सारा आज छुट्यो सुक्यो जिउ सब मुस्किल पर्यो थामिन प्यारा सुन्दर शैली राजा भलले लाग्यो सबै जिउ लिन सुस्केर झिक्दै बहाई पसिना स्यास्या गरी दौडदै टाढैबाट मलाई देखि सहसा आएर आनन्द भई यो छहारी मुनि बसी सबजना मेरो सधैँ वर्णन गर्थे आज नवीन पल्लव उनै लागे ती ओइलाउन आधी व्याधि उठाई क्रोधित भई पहिला चलाइकन धक्का दि हिँडो छ तेज खहरे खुब गडगडाइकन हेर्द काप्दछु शैल राजा भैले एक्लै म यो तिरमाहा तिम्रो आड नपाई गिर्नु नपरोस् बिन्ती रहोस् पाउमा 80 साल 6 महिना 2 गते रोज 3 उहाँका अरू परिवारले त मलाई बेला मौकामा यसरी सम्झने गर्दथे भने लेखनाथको त कुरै भएन हामी दुईको यसतै किसिमका सम्पर्कले घनिष्ठता झन्झन प्रगाढ हुँदै जान लाग्यो यही बीच श्री 5 अधिराज पृथ्वी वीर विक्रम शाहदेवज्यूको स्वर्गारोहण भयो उहाँको साहचर्यको वियोगले मेरो मन सारैसँग छटपटायो मैले लेखनाथलाई शोक प्रवाह लेखने आग्रह गरी छापेर केही विवरण पनि गरेको हुँ बाँकी सिंहदरबार पुर्याइयो केही समयपछि श्री 3 चन्द्रको निमित्त जागा हुनासाथ पाठ गर्नलाई भनी 1972 साल जेठ 17 गतेमा लेखनाथलाई ईश्वर महिनामा लेख्न लगाए यो कविता बडो सरल र भक्तिपूर्णको भएकोले श्री 3 लाई निकै मन परेको थियो मेरो भाषा प्रेमले श्री 3 मा पनि नेपाली भाषाबाट बनेका स्तुतिले ईश्वरको प्रार्थना गर्ने विचार आएको देख्दा मलाई चौपट्ट आनन्द लागेको थियो केही लेख लेखायो उहाँलाई जीविकाको निमित्त आर्थिक सहयोग गर्यो हामी दुईको पारस्परिक सहयोग यसरी नै चल्दथ्यो मलाई साधारणतया थाहा थियो लेखनाथलाई अर्थाभाव छ भनेर तर 1971 सालमा पहिला पटक कविजीका उपर बितेका दुःख गाथा सुने हृदय दुःखले भरियो मोरु 50 तुरन्तै काम चलाउन दिए अब त झन बढी सहयोग गर्नु पर्ने हुन आयो कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित
यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसंग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहान महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।